नमस्ते सनातन धर्म महासङ्घ नेपालको तर्फबाट म अमर परियार र विषय गरी आजको विषय र प्रस्तुति मैले ल्याउन खोजिरहेको र मैले भन्न खोजिरहेको चाहिँ के छ भने जुन पशुपतिमा जुन इसाईहरूले जुन उनीहरूले आक्रमण तरिकाले जुन एउटा चिहान प्रमाणित चिहान बनाएर जुन हिन्दूमाथि चाहिँ एउटा घिनाउन र एकदमै हिन्दूलाई चाहिँ एकदमै तल गिराउने काम गरिरहेको छ त्यसको विषयमा गरिरहेको छु पशुपति लगायत पुरै देशका जति पनि हाम्रो मठ मन्दिरहरू छन् त्यो मठ मन्दिरमा को छेउछेउमा जहाँ हेऱ्यो त्यहीँ चर्च देखिन्छ जुन मन्दिरको छेउछेउमा हेरे त्यसमा उनीहरूले चाहिँ एकदम आक्रमण गरिरहेको छन् र यो हिन्दूहरूमाथि एकदमै उनीहरूले चाहिँ अब बिस्तारै बिस्तारै आक्रमण र दुवन्दको सिर्जना चाहिँ उनीहरूले निम्त्याउँदैछन् र प्रत्येक मन्दिरको छेउमा चर्च बनाउनु पर्ने आवश्यकता किन छ यी इसाई समुदायहरूको जति पनि इसाई सम्प्रदायमा जति पनि लाग्नु भएको व्यक्तिहरूसँग मेरो प्रश्न छ मैले बारम्बार प्रश्न गरिरहेको छु उहाँहरूले एउटा पनि एन्सर दिन सक्ने क्षमता उहाँहरूसँग छैन कि या परमेश्वरले यो आज्ञा दिएको छैन उहाँहरूलाई यो मेरो उहाँहरूलाई प्रश्न फेरि पनि छ तपाईँले पशुपतिनाथलाई चाहिँ मान्नुहुन्न र पशुपतिनाथको चाहिँ आ आदर आदर केही पनि गरेन तपाईँहरूले अनादर मात्रै गर्नुहुन्छ र जिम्दो रहँदाखेरि तपाईँलाई पशुपतिनाथ चाहिएन भने मरिसकेपछि पशुपतिनाथै किन यो मेरो एउटा प्रश्न तपाईँहरूलाई जति पनि इसाईहरू छ र जो जोले जो जो यो भिडियो हेरिरहनु भएको छ जो जोले यो भिडियो हेरिरहनु भएको छ कृपया गरी सेयर गरेर यो इसाई म इसाई कट्टर इसाई भन्ने जो म क्रिस्टियन हो म चाहिँ के अरे जिसेसको चाहिँ म एकदमै नजिकको भक्त हो भन्नेलाई चाहिँ मेरो यो सिधा प्रश्न छ तपाईँले जिम्दो रहँदाखेरि जुन तपाईँले पशुपतिनाथदेखि लिएर तपाईँलाई हिन्दू सभ्यतादेखि घिन लागेर तपाईँ चाहिँ एउटा सम्प्रदाय अलग सम्प्रदाय यो इसाई सम्प्रदाय जुन इजरायलबाट चाहिँ सुरु भएको छ इजरायलमा पनि हामी खोज्न गयौँ भने त्यो इसाईको केही पनि नामिनेसन मिल्छ त्यहाँ यहुदीहरूको इतिहास छन् इसाई भनेको त कहाँबाट आयो भन्ने कुरा पनि थाहा छैन के गरे भन्ने कुरा पनि थाहा छैन त्यो कुरो अलगबाट तपाईँले जुन अङ्गेल भाषा जुन संस्कृति र तपाईँले त्यो संस्कृतिलाई छोडेर अहिले जुन तपाईँले हाम्रो सम्प्रदाय हाम्रो सभ्यता हाम्रो संस्कृति हाम्रो परम्परा मन नपरेर दसैँ तिहार मन नपर्ने दसैँको के अरे अनेक थरीलाई विरोध गर्ने यसको उ गर्ने तपाईँले मरेपछि पशुपति नै किन र प्रत्येक मन्दिरको छेउमा चर्च बनाउनु पर्ने तपाईँलाई के को पर आवश्यकता पर्यो के अन्त तपाईँले ठाउँ पाउनु भएन के तपाईँले ठाउँ अन्त खोज्नु सक्नु भएन तपाईँलाई मन्दिरकै छेउमा चर्च बनाएर हिन्दूसँग के, बना के आक्रमण र के तपाईँले के एउटा दुवन्द सिर्जना गर्न खोज्दै हुनुहुन्छ प्रत्येक मन्दिरमा मैले एउटा लङ्केश्वर मन्दिर भन्ने एउटा मैले रिसर्च गरेँ नजिकै यहाँनिर यो कप्पनमा त्यसको तल नै एउटा मस्जिद के अरे मन्दिर खडा गरेको छ र यो म, मन्दिर र मन्दिरको छेउमा मस्जिद र चर्च बन्नलाई तपाईँहरूले किन यसरी गर्नुहुन्छ तपाईँहरू हाम्रो आस्थाको केन्द्र आराध्य देव शिवजीको एउटा स्थान र पुरै विश्वको चाहिँ एउटा स्थान के पुरै विश्वले चाहिँ एउटा विश्वमा रहेका जति पनि हाम्रो हिन्दू सम्प्रदायहरूको चाहिँ एउटा आस्थाको केन्द्रलाई तपाईँहरूले किन यस्तो घिनउन काम गरेर तपाईँहरूले किन यो नराम्रो नैतिक एउटा घिनलाग्दो काम गरेर हाम्रो देशलाई चाहिँ किन हामी हाम्रो सम्प्रदायलाई चाहिँ किन तपाईँहरूले मास्न खोज्दै हुनुहुन्छ तपाईँहरूले यो गर्न खोज्दै हुनुहुन्छ कि नेपाललाई चाहिँ फेरि गुलामीतर्फ लान खोज्दै हुनुहुन्छ यो विषयमा मैले बुझ्न सकेको छैन कि तपाईँहरूले एउटा हामी कसै पनि केही लु हडप्दैनौँ कसैलाई हामी अन्याय गर्दैनौँ कसैलाई हामी केही कसैको केही लिउँदैन भने तपाईँहरू लास गान्नलाई देव्य भूमि चाहिने तपाईँहरूको चर्च बनाउनलाई मन्दिरको छेउ चाहिने यो किन तपाईँहरूलाई के अर्कै ठाउँ पाउनु भएन तपाईँ प्रत्येक मन्दिरको छेउमै गएर चर्च बनाउने ल तपाईँलाई एउटा कुरा भन्नु चर्चले के दिन्छ त्यहाँ दुन्द सिर्जना गर्ने कुरा भन्दा के सिकाउँछ हिन्दू यस्तो हिन्दू उस्तो हिन्दूलाई यस्तो गर हिन्दूमा यो छ हिन्दूमा यो छ हिन्दूमा छुवाछु छ हिन्दूमा जातीय विभेद छ जातीय विभेद सबभन्दा धेरै त यो इसाईहरूमा छ तपाईँहरूको चर्चै फरक फरक हुन्छ तपाईँहरूको पास्टर देखिलेर सबै फरक फरक यो एउटा एउटा चर्चको मान्छे अर्को चर्चमा गयो भने तपाईँहरूको त्यहाँनिर स्वीकार गरिदिनु मारिदिन्छन् गोलियाल कति हामीसँग त्यसको प्रमाणहरू छन् तपाईँको युरोपतिर युरोपतिरै हेर्नुहोस् अमेरिकातिरै हेर्नुहोस् त्यहाँ जातीयको विवेकमा कालो र गोराको बिचमा लडाइँ भएर चाहिँ अहिलेसम्म पनि त्यो सल्टिन सकेको छैन तपाईँहरू हाम्रो कमी कमी हामीसँग नभएको तपाईँहरूको चिज लिएर हामीमा थुपार्दि त्यहीलाई चाहिँ तपाईँहरू हतियार बनाएर चलाउने यो कदापि पनि राम्रो हुने छैन र हाम्रो सम्प्रदायमा हिन्दूभित्र हिन्दू राष्ट्रभित्र र सनातन वैदिक धर्मभित्र यो विभेदता भने पनि काहीँ पनि छैन हामीले भेट्दैन कुनै कुनै पाखण्डी पण्डे पुजारीहरूले गरे होला त्यो अलग बाटो हो तर हामीले यसको कुनै पनि यसमा मान्दैनौँ र विभेदता भनी छँदै छैन र जुन विभेदता हुन्छ मान्छेको धनी र गरिब अलगै एउटा हुन्छ त्यो पाटो छुट्टै छ तर यो विभेद भयो यो भयो भने हाम्रै बदनाम गर्नुहुन्छ तपाईँले फेरि हाम्रै छेउछाउमा आएर तपाईँहरू अनि अनि त्यो क्रियाकलाप किन गर्नुहुन्छ यो चिजलाई चाहिँ तुरुन्तको तुरुन्त बन्द गर्नुहोस् हामीले तपाईँहरूले गरेको यो गैर कानुनी काम र अनैतिक र त्यो तपाईँहरूले द्वन्द सिर्जना गर्ने कामलाई चाहिँ हामीले देखेर हामीले दुई दिन ठाउँमा पनि उजुरी पनि गरिसकेका छौँ तपाईँहरू अझै पनि गर्नुहुन्न त्यो तपाईँहरू रा देशको संविधान पनि नमान्ने देशको कानुन पनि नमान्ने फेरि धर्मनिरपेक्ष भनेर चाहिँ त्यो चाहिँ मान्ने अर्थ पुरै पनि नमान्ने एउटा एउटा कुरा मान्ने तर फेरि तपाईँहरूले हामीलाई नै उस्काउनु र हामीलाई नै के अरे कसरी झगडा गरौँ कसरी यिनीहरूसँग लडौँ भन्ने कुरा चाहिँ सिर्जना नगर्नु होला जति पनि आफूले आफूलाई क्रिस्टियन भन्नुहुन्छ नि तपाईँहरूले चाहिँ मेरो प्रश्नको उत्तर दिनुहोस् यो मन्दिरको छेउमा चर्च बन्नुको कारण र मन्दिरको मन्दिरभित्र पशुपति देव पशुपतिनाथभित्र लिएर आएर लास गाडेर पक्की च्यान बनाउनुको के छ तपाईँहरूको रहस्य तपाईँहरूले गर्नु खोज्नु भएको के छ र यो चिजलाई त तुरुन्तको तुरुन्त बन्द गरिदिनु होला र यसले बन्द गर्नुभयो भने तपाईँलाई तपाईँले अब कसरी कुन हिसाबले गर्नुपर्छ के हिसाबले गर्नुपर्छ सत्य सा, सत्य सनातन धर्म वैदिकमा जति पनि आस्था राख्नेहरू मित्रहरू र रा, अनि जति पनि यो हाम्रो सनातन महासङ्घकोबाट हामीले के कारवाही गर्नुपर्छ त्यो अब हामी कानुन रूपले तपाईँहरूलाई कारवाही गर्छौँ र हामी कानुन नमाने कानुन माग्छ देशको कानुन नियम संविधान सबैलाई हामीले मानेको छौँ स्वीकार गरेको छौँ र गैर कानुन रूपले चाहिँ तपाईँहरूले काम गर्नु पाउनुहुन्न यो कामलाई चाहिँ तुरन्त बन्द गरिदिनुहोस् र अहिले पनि आलसाले पनि फेरि फेरि पनि लासोहरू त्यहाँ गाडिँदैछ भन्ने कुरा हामीले खबर पाइरहेका छौँ यो चिजलाई चाहिँ तुरन्तको तुरन्त बन्द गरिदिनुहोस् यो चिजलाई तपाईँहरूले अनैतिक क्रियाकलाप चाहिँ नल्याउनुहुन्छ दुन्द र यो देशमा लफडा झगडा जस्तो क्रियाकलाप तपाईँहरूले सिर्जना नगर्नु हुनको लागि विनम्र अनुरोध पनि गर्न चाहन्छु र जति पनि मित्रहरूले मेरो भिडियो हेर्नु भएको छ अब राम्रो नराम्रो जे जस्तो लाग्यो भने कमेन्ट गरिदिनु होला र सेयर गरेर यस्तै यस्ता जुन अधर्मी र विधर्मी र आक्रान्तहरूको सामना चाहिँ पुर्याइदिनु भनेको लागि विनम्र अनुरोध गर्न चाहन्छु आजलाई यति नै छ नमस्ते यस भिडियोलाई ला लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनु होला